दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ सिक्किम वेब्स। यहाँहरूलाई स्वागत, न्यानो अभिवादन। आज हामी हजुरहरूको माझमा एउटा छुट्टै प्रकारको विषयवस्तु लिएर उपस्थित भएका छौँ। उपनयन संस्कार जो व्रतबन्ध भनेर हामीले भन्दछौँ र एउटा सानो नानी कृतनको व्रतबन्ध आज धुमधामसँग हिन्दू परम्परा अनुसार उहाँले विधिवत रूपमा सम्पन्न गर्नुभएको छ र उक्त कार्यक्रममा टासिडिङबाट नौमती बाजा टोली आजको दिनभरिको कार्यक्रममा रमाइलो गर्न अनि रमाइलो मात्र नगरी आफ्नो संस्कृति र परम्परालाई पनि जोगाइराख्न पर्छ भन्ने हेतुले यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँ मेरो फ्रेममा सबैलाई नदेखे तापनि उहाँहरूको टिम नौमती बाजाको यानि कि 9 जना हुनुहुन्छ र म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। म सिक्किम वेबलाई तपाईँले यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्त हामी चाहिँ टासिडिङ पश्चिम सिक्किम टासिडिङबाट आएको यहाँनिर यो आज वर्तमान छ हो, त्यसको लागि चाहिँ हामीलाई 4-5 दिन अगाडि नै अर्डर गर्नुभएको थियो, त्यही कारणले हामी आएको। नौमती बाजा अनि पञ्चे बाजा हामी विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले दुई प्रकारको हिसाबले यसलाई मानिन्छ है, नौमती बाजा र पञ्चे बाजा। नौमती बाजा र पञ्चे बाजामा के फरक छ र त्यहाँ के चिजहरू सामग्रीहरू चाहिँ हुन्छ? हजुर, नौमती बाजामा अब यति नै फरक हो। अब जस्तै नौमती बाजामा सबै एउटा 9वटै चिज ल्याएर बजाउनुपर्छ हामीले हो। अन्त पञ्चे बाजामा चाहिँ अब कतिजनाले अब अलिकति कम्ती तरिकाले पनि गरौँ, हाम्रो यो कार्यलाई अलिकति सफल बनाइदिनुहोस् भन्दाखेरि उहाँहरूको अब त्यत्रो 9वटै बाजा बजाउनु उहाँहरूकोमा अलिकति अब रकमले नपुग्दाखेरि पञ्चे बाजाले पनि यो कार्यहरू हामीले उतार्न सकिन्छ। नौमती बाजामा के हुन्छ र पञ्चे बाजामा चाहिँ के हुन्छ? नौमती बाजामा जस्तै अब जोडी नरसिंहा, जोडी सनाई 4टा भइहाल्यो, त्यहाँदेखि झ्याम्टा 5वटा, त्यहाँबाट ढोलकी, हजुर, त्यहाँदेखि ट्याम्को, दमा, बौतल गर्दा 9वटा हुन्छ। पञ्चे बाजामा चाहिँ एउटा नरसिंहा अनि एउटा सनाई, एउटा झ्याम्टा, त्यहाँदेखि दमा र ट्याम्को। नौमती बाजा बजाउनु र पञ्चे बाजा बजाउनुमा फरक चाहिँ केही पनि छैन? फरक अलिकति पर्छ। जस्तै अब 9वटा बजाको र 5वटा बजाकोमा अलिकति तालमेल त अलिकति मिल्दैन, र पनि अब पञ्चे बाजाले पनि हुन्छ। जस्तै अब यो दमा, नौमती, अब दमा, ट्याम्को, बौतल, जस्तै अब यो बौतलले अब सबै बाजालाई कभर गर्छ, यसको 52 ताल भन्छ यसलाई बौतल है। दमा भनेको एउटा सबैलाई स्वर कभर गर्ने, नरसिंहा भनेको एउटा माथि शिर उचाइ गरेर बजाउने, नरसिंहा भनेको यो चाहिँ माथि आकाशतिर गएर यसको साउन्ड जाने, सनाई भनेको चाहिँ एकदम यसलाई सबै कुराको कलाहरू, सबै कुराको संस्कृतहरू बजाउनु, धुन सबै यसबाटै हुन्छ। खास चाहिँ यसलाई भन्नुपर्दाखेरि चाहिँ हुनु चाहिँ अहिले यो अब अलिकति सबैले अब एउटा कला हो, कला छ भने सबैले गर्नु पाउँछ भन्ने कुरा चाहिँ सबैले भन्छन्। तर खास चाहिँ कुरा के हो भने चाहिँ यो चाहिँ हामीले पैसा कमाउनुको लागि चाहिँ हिजो आज सबै टिम मिलाएर बाजा जोडेर हिँडेको होइन। यो चाहिँ एउटा भगवानको पालोदेखि चलेर आएको रीतिरिवाज हो। यो चाहिँ राजा महाराजा पुराणहरूतिर पनि जस्तै अब हामीलाई चाहिँ एउटा साहिद भनेर अगाडि नै लगाउनुहुन्छ। यसमा चाहिँ यति साह्रो उयो छ, अब एउटा हाम्रो महत्त्व छ, शक्ति छ, महत्त्व छ। अनि जस्तै अब यो हामीले चाहिँ यो चाहिँ भगवानको पालोदेखि चलेर आएको यो चाहिँ उयो रीति हो। जस्तै पहिला भगवानको पालोमा चाहिँ एउटा आफ्नो मामाले चाहिँ यस्तो अब दान दक्षिणा गर्ने समय आउँदाखेरि चाहिँ यसरी कोही नपाउँदाखेरि चाहिँ अब भानिसलाई एउटा त्यत्तिकै दान गर्नु पनि मिलेन। जस्तै पनि कुनै कुराहरू गर्दाखेरि त्यत्तिकै केही दान गर्नु त मिलेन नि त। जस्तै अब पुरोहितलाई पनि त उसले पढ्यो भने उसलाई दान दिनु पर्यो। जस्तै भानिसलाई चाहिँ आफ्नो मामाले भानिसले चाहिँ माटोको ट्याम्को, धङ्गेराको गजा बनाएर चाहिँ उसले एउटा कला गरेछ हो। गर्दाखेरि चाहिँ अन्त मामाले चाहिँ यस्तो जस्तै अब टिकाहरू लाएर भानिसलाई चाहिँ अलिकति आफ्नै भानिसलाई चाहिँ अलिकति उतापट्टि राखेर चाहिँ बजाएर चाहिँ यो अब कर्म चाहिँ पहिलादेखि नै भएर आएको हो। बिहामा भयो है, वर्तमानमा अथवा केही पनि यस्तो शुभ कार्यमा चाहिँ यो लगाउनु चाहिँ त्यो त्यतिकै मनोरञ्जनको मात्र नभएर यो चाहिँ एउटा संस्कार नै हो है। यो संस्कृति हो। जस्तै यो चाहिँ हाम्रो शुभ कार्यमा मात्रै बच्छ है, शुभ कार्यमा बच्छ। यसको लागि चाहिँ हामीले जताभावी आएर जस्तै बिहामै बोलाउनुहुन्छ, पूजामै बोलाउनुहुन्छ हामीलाई है, आएर चाहिँ लु हामी बजाउन आएको भनेर ठडकठुडुक पक्रेर बजाइहाल्नु मिल्दैन। किनभने यसको पनि एउटा नियम छ। जस्तै अब हामीले टाढो टाढो जन्तीहरू जानु पर्यो भने है, अब कतिवटा बान दशाहरू हुन्छ नि त, टाढो टाढो खोला नालाहरू देवी देउराली काटेर जानुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा अगाडि चाहिँ हामीलाई नै अगाडि लगाउँछन्
होइन अगाडि नै नौमती बाजा अगाडि हुनु पर्यो हजुर जानु पर्यो जस्तै अब ठक्कै आएपछि चाहिँ त्यो बेहुलाको घरमा आएपछि चाहिँ हामीले अब अलिकति अब देउ बत्तीहरू देउ कलश है त्यो ल्याएर 1-2 रुपियाँ पैसा राखिदिएर हामीले यो बाजाहरूलाई चाहिँ एकदमै पुज्नुपर्छ यो अब तामाको चिज हो लक्ष्मी हो है आजको दिनमा यो हाम्रो जति पनि सफल होस् यो बिहामा आएको कसैलाई चोटपटक दशाहरू केही नलागोस् भनेर हामीले भगवान्लाई वर माग्छौँ वर मागेर चाहिँ हामीले त्यो लान्छौँ है लाँदाखेरि जस्तै अब ठुल्ठुलो खोला नदीहरू हुँदाखेरि हामीले गाडी रोकेर त्यहाँनिर नर्सिङहरू बजाएर उराहरू लगाउँछौँ त्यहाँदेखि बेहुलाहरूले पनि केही धजा कपडाहरू यसो भेटी पैसाहरू त्यहाँनिर खोलामा चढाएर अनि त्यसरी जान्छ हिन्दू धर्म अवलम्बीहरूको त्यतिकै मनोरञ्जनको लागि मात्र नभएर एउटा यो कुनै पनि कार्यहरू गर्दाखेरि त्यसको थालनी नौमती बाजाबाट गर्दाखेरि चाहिँ दिनभरिको कार्य पनि सफल हुने एउटा प्रार्थना पनि भयो अनि कुनै विघ्न बाधाहरू नआओस् भनेर पनि यसले चाहिँ रक्षा पनि गर्ने एउटा रक्षकको रूपमा पनि भन्नुको मतलब तपाईँहरू अगाडि जाँदै गर्दा चाहिँ एउटा रक्षकको रूपमा पनि तपाईँहरू हुनुहुन्छ त्यसरी पनि हामीले यसलाई सम्झिन सक्छ है कतिवटा त्यो दशा ग्रहहरू आएको पनि हामीले त्यो सबैलाई पन्साउँदै जानुपर्छ त्यस्तो जस्तै अब यो बाजाहरूको पनि के छ भने बिहान टक्कै हामी अब बेहुलाको घरमा आउँछौँ अथवा बेहुलीको घरमा है आएपछि हामीले पहिला ठक्कै बाजा बज्छ यो बाजा पनि सबै एउटा जेसुकै धुनहरू बज्दैन यसलाई पनि एउटा एक ताले भन्छ एक ताले पहिला एक ताले बजाउनु पर्यो एक ताले बजाउँदाखेरि चाहिँ घरको देवदेवताहरूलाई यसो एउटा थुमथुमाएर है त्यहाँदेखि एकछिनबाट अलिकति अब त्यो टाइम पनि जस्तै 7 बजी आएको छौँ भने 9-10 बज्दै जान्छ त्यहाँबाट 2 ताले चुड्के समाला यस्तो गर्दै अब त्यो यो गरेर बजाउनुपर्छ हामीले भनेपछि यो जे पाएँ त्यही मलाई जे मन पर्यो त्यो बजाउँछु भन्न पनि पाइँदैन यसको पनि नियम बजाउनेमा पनि नियम भनेपछि है दर्शकवृन्द यो यति ठुलो महत्त्वपूर्ण कुराहरू छ तर आज यी कुराहरू हाम्रो समाजबाट लोप हुँदै गइरहेका छन् भनेपछि हामीले यस्ता कुराहरूलाई जगेडा गर्नुपर्छ होइन अब म यहाँनिर आज हिन्दू धर्म अवलम्बी अनुसार यो व्रतबन्धमा आएको छु यो होइन कि हिन्दू मात्र भन्नु चाहेको पनि होइन हामीले यता बौद्ध धर्म अनुसारको अर्कै उहाँहरूको नियम होला है हिन्दू बौद्ध इसाई हामी सबैले आफ्नो धर्मको संरक्षण गरौँ है र यसरी नै आफ्नो संस्कृति आफ्नो परम्परालाई बचाइराखौँ भन्ने पनि म यहाँबाट सन्देश दिन चाहन्छु र यो छोटकरीमा है तपाईँले यो छोटो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि हुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यसरी सबै कुराहरू राखिदिनु मौका दिनुभयो है यो कुराहरू म के भन्छु भने चाहिँ अब हाम्रो पनि त नानीहरू छ भाइ बहिनीहरू छ यो चाहिँ पैसाको रूपमा मात्रै नहेरेर तपाईँहरूले पनि एउटा संस्कृति आफ्नो है आफ्नो जातिको एउटा चिनारी चाहिँ तपाईँहरूले पनि गर्नुहोस् भन्छु म त्यति नै हुन्छ अन्तमा तपाईँहरू टासिडिङबाट यता आज राबङलामा आउनु भएको छ है यसरी नै तपाईँहरूलाई बुलावट भयो भने चाहिँ कहाँसम्म चाहिँ जानुहुन्छ सिक्किमभरि या त सिक्किमको बाहिर कस्तो प्रकारको तपाईँहरूको सिस्टम के छ हजुर हामी अब त्यसरी उहाँहरूले बोलाउनु भयो भने हामी सिक्किमदेखि बाहिर पनि जान्छौँ जस्तै अब उता जयगाउँहरू सिलगढीहरू दार्जिलिङहरू पनि त्यहाँबाट हामीलाई फोनहरू आयो यस्तो यस्तो भनेर बोलाउनु भयो भने हामी त्यहाँ पनि एकदमै मजाले जान्छौँ तपाईँको फोन नम्बर मैले स्क्रिनमा राखिदिन मिल्छ हजुर भनेपछि दर्शकवृन्द आफ्नो संस्कृति परम्परा र आफ्नो रीतिरिवाजलाई बचाइराख्न साथसाथै आफ्नो शुभ कार्यलाई अझ सुनमा सुगन्ध थप्नको निम्ति यहाँहरूले पनि नौमती बाजा टोलीलाई बोलाएर आफ्नो कार्यक्रमलाई अझ सुन्दर बनाउन चाहनुहुन्छ भने म यहाँको नाम अनि नम्बर स्क्रिनमा राखिदिनेछु अझ आज हामीले जति कुरा गऱ्यौँ त्योभन्दा पनि अझ थप जानकारीको लागि हजुरहरूले उहाँसँग सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ र यस्तै अन्य विशेष कार्यक्रमहरू विशेष जानकारी अनि महत्त्वपूर्ण खबरहरूको लागि हेर्दै गर्नुहोला सिक्किम वेब्स म अर्जुन छेत्रीको साथमा सबैलाई नमस्कार।